ल खा अब त्यसरी केहीमा दिए भए हुन्थ्यो कहाँ दिनु यो त हातमा अगर खोन त हो र नन्द्रा रोटी कसले बेला त कुबिन्नु पनि खुवा जाने मान्छे नि आमा होइन उस कुबिन्नु काटेर त्यहाँबाट यत्रो के खोरी खोरी बनाउँथे खोरी के अरे आमा त भुइँ तासेर के भुइँ तासेर खुवाउँथे त्यो पहिले पहिला नुन त भुइँमा के भुइँमा नुन तास हो सुपमा ए उदाहरण उदा भुइँमा तासेर गोलो बनाएर त्यहाँबाट त्यसमा नुनहरू त्यहाँबाट नुन केरा फलफुल के के हालेर त्यहाँबाट फेरि के भन्छ रोटी मकै भुटेको त्यहाँबाट यो के भन्छ सातु हालेर दिन्छ त्यही गराउनुहुन्छ ल छोरो यस्तो ल त उ त नजाऊ है तिमी अन्त जाने आउँछ कहाँ जानु त ठुलो फुल टिप्न कति राम्रो तुरन्त बुवाल जानुभएको छ खालि स्पेसल बनाउनलाई मसिनाहरू छ खेरि तुरन्त बनाउने त हामी त यत्रा भोल्टे भोल्टे मोटा नराम्रो बनायो फुल ल्याउनु भयो हिजो बाले बत्ती हो त्यो नमते गरिदिउँ नमते ल नमते भुइँसरी नमस्कार ल सब भुइँसरी नमस्कार हाम्रो छोरीले भुइँसरी नमस्कार रहेछ के गर्ने त हेरी भुइँसरी नमस्कार गरिने होइन ल आऊ त्यो दादा हाकु छ हौ गर्छ हाउजी आऊ यता यता आऊ बाल हेर त तोरण बाटोको बाल हेर्न आउँ त बाल तोरण बाटो बाछ हेर्न आउँ त हेर्न त हेर त ए यता हेर त यता यता बाल हेर त तोरण बाटो भएको लोटिन्छ नि त यता यता हो यता हो यता हो यता हो यता हो पल्लिस त जिवा गऱ्यौ होइन तिमीलाई जिवा गऱ्यौ नि होइन म त चलाउने हुन्न तोरण बाट्ने त या त हाउ लागेर अब कहाँ बान्ने तोरण बानी ठाउँ हुन्न बाने पोल पोलमा त कहाँ चढ्ने त लाइनको तारले तुरन्त बाटोलाई खर चाहिँ पाइने साँच्चै भने होइन खर कसले बेच्न ल्याउँछ अरे त्यही भएर त रसिलो हुन त गाउँ गाउँ दुर छन् के अरे त्यही भएर दौडिहाल्छन् घरतिर रेडी भयो जानु भयो एउटा त ल्याएछ ज्याकेटै भेटाएन भन्छ कहाँ फाले पर्छ नि थाहै छैन खोजेको भेट्ने हो अब त्यहाँदेखि कसले त्यहाँदेखि निकालेर छैन हरायो तँलाई त घरिघरि त कसले किनिदिन्छ अरे तँलाई बटाडा लगी लगी किन्दै होइन म त्यत्रो जकेट अझै लयाएर भन्छ अझै कहाँ थियो त्यति बेला ल्याइदिया त हो नि कि जकेट पनि ल्याइदिएन म त सम्झाए चाहिँ सम्झिन्छ त्यो त एकदम एकदम टक्कर दियो नि ठुलोवालाई त लगे होइन ठुलोवाको दिमागलाई एकदम चाहिँ
लगेन मैले ठिक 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 भन्नु त पारो नि ख बनाए ख कबाट ख बनायो त्यतातिर आन्दोलन चल्छ चल्दैन किर्तिपुरतिर के को आन्दोलन भयो माइती घर मण्डलमा साँच्चै मान्छे त्यो भिड के त्यो पहिलेको भिड देखा हो कि साँच्चै झोर हो माइती घर मण्डल त जहिले नि हो कि त्यहाँ त पहिला खुला मञ्चमा जान्थ्यो के अरे रत्न पार्कभित्र त्यहाँ जानु न अब अहिले त्यहाँ बन्द गरिदिएपछि त कहाँ जाने त अब ठाउँ त त्यही हो स्पेस कि ठाउँ अब त्यही हो सेन्टर पनि त्यही हो सबै मान्छे हिँड्ने पार्कमा कार्यक्रम त रत्न पार्कमा चाहिँ गर्थ्यो नि सबै मान्छेले देख्ने ठाउँमा गर्नु पऱ्यो नि त भयो कार्यक्रम किर्तिपुर गएर कसले हेर्ने कि हेरिदिने मान्छे नि त चाहियो हेरिदिने मान्छे चाहियो यता देखाउनलाई पनि होस् एउटा बेला के देखाएको हो देखाएकै हो मैले देखाएकै हो देखाएकै हो भन्छ त्यस्तै देखाएकै हो क्या तिनीहरूले सबै भयो बर्को पात चलाइयो केरा ल्याउनु पर्ने फोन गर्दाखेरि यसो भने बटाडा ल्याउनुहुन्थ्यो नि कस्तै याद भएन आमलाई म त तपाईँले त्यहीँबाट हाल्नु होला भनेको थिएँ हिजो म अतालि ल्याए बेलामा म कहाँ भन्ने थिएँ म बाहिर निस्किनु पाएको थिएँ मैले त मैले सोचेँ फेरि तपाईँले स्याउ किन्दाखेरि केरासँग किन्नुभएको रहेछ भन्ने सोचेँ फलफुल हो प्रसाद चढाउनलाई यता चाहिँ गाईलाई खुवाउने भन्ने सम्झेन टुक्रा टुक्रा पारेर भए पनि खुवाइन्थ्यो केरा त अघिदेखि त्यही हो अरूको टुक्रा भए पनि हुन्छ स्याउको टुक्रा भए पनि हुन्छ अरू खुवाउनुलाई कि स्याउ छ त ऊ रोटी पोल पोले रोटी पोलिसक्यो होला नि सातु बनायो के अरे बरु फलतिर गयो गाईको लागि मकै भुट्नको लागि रेडी गरेको मैले ल फोक छुजा राख्छु त्यो चुरा कता गएछ खोज राखेँ नि मान्छे चुरा मेरो चुरा उता कुनाको फालिदिएर कुनामा थियो झुन्ना थिएँ मैले छैन एक मिनट आयु आयु सानै आयु र तिमीले सक्दिनौ कि नजर तिमीले सक्दिनु आया हुन्छ तिमीलाई आया हुन्छ नसक्दैन तिमी बाल्यो त्यस्तो हो कि त्यसको
अब बनाउनु पाइन्छ बस्न खोजेको छ त उहाँ तेरो काखमा त्यही भएर जुम गर्दैन केही भएन अन्त केही हुन्न के भइरहेको आइज तिमी नाच्दिउ न उहाँ भजनमा नाच्दिउ त ल छोरो नाच ल लागि मकै फुकेर पनि रेडी भयो यो मकै भुटेर अनि यसलाई पिस्नुपर्छ सातु बनाउनलाई भैँसीलाई पोक्सर हालिदिएर पनि भ्याइयो अलिकति पोक्सर त्यहाँ गाई त्यहाँ हाम्रो यो गोठ त्यहाँ घर भयो तोरन बाट्यौ बाबु तिमीले तोरन बाट्यौ बाटो छैन हौ हो र हो तिम्रो बोली फेरि नि ल्याऊ र अर्कै भए त तिम्रो बोली त हो फेरि छ है त यहाँको फुल त सुक्न लागेछ है त कता रोपे खाऊ नि अहिले फुल फुल कता रोपे खाऊ नि अहिले हो अँ ए पोहोर साल त कति राम्रो भएको थियो है त ए आउँछ न आऊ जाम दादाले टिपेर गयो भने त पानी गएको छ दादा बन्द गर् त धारो ल होइन ल कहाँ त्यहाँ माछेर खाऊ ल घर पनि सर्ट सुट लिपिएर छलक्कै भ्याएको नुन रोटी अनि यो मुनिको के हो सातु अन्त यो फेरि नुन रेडी भएछ छोड्नु कि छोड्नु यो अब भोलि बडा लानु अलिक साँदा बडा लानु अन्त डाले लिएर आउनुभएछ अरू यहाँ सब चाँपे खानभित्र बरको पात पिपलको पात अनि पाती स्वामीको पात फुल फल पनि त चाहियो गऱ्यो नि रेडी भएछ तिनवटा
तिनवटा तोरो पनि रेडी भएछ ल। एउटा त आधी छ क्या बाटा, ख्याल गर्नु भएन। तोरन बाट्ने मान्छे देख्नु भएको छ नि, आर्मी कट अफिसर अफसर कट भन्नुभएको थियो बाबाले, अफसर ज्वाइँको कपाल फेरिदेखि फुल्काइदिन पाएपछि खुस बाबा। खै कति बाटोमा उता बाटोको देखाउनु न, त्यो बाटो भ्याउनु भएछ। उता दुइटा एउटा बुवाले बाट्नु भयो, दुइटा तपाईँले होइन। कस्तो फिनिसिङ कति राम्रो गराउनु रहेछ नि, एकदम के मसिनहरू बाट्नु भएको छ के, कति राम्रो गरेर यी आमाले उहाँ रेड गर्नुभयो। केरा नल्याएर कस्तो होला कि हाम्रो बुद्धि पनि के त, मैले त तपाईँले केरा लिएर आउनुहुन्छ भन्ने सोचेको थिएँ कि हिजो त, फेरि त्यही भएर नि मैले कुरै नगरेँ। होइन कि मैले सोचेँ कि तपाईँले त त्यहाँ पसलमा हेर्नु भएको थियो, अन्त मैले त तपाईँले जहिले पनि केरा र फलफुल केही न केही केरा त किन्नुहुन्छ जहिले पनि। मैले त्यस्तो भनिनँ है, तपाईँले किन्नु भनेर म उता गएँ खास। झट्किन्छ क्या फुल टाँगा ट्याक्क रन पनि रेडी भयो ल, फुल सुल उनेर बर पिपल अनि आँपको पात, बर पिपलको पात, पाती अनि विभिन्न किसिमका उता फुल, अनि त्यसपछि रोटीहरू, रोटी यसरी रोसी रोटी टाँगेर यसरी फुल टाँगेर रेडी भयो तोरन, एकदम लामो तोरन रेडी भयो। जानु भयो हाम्रो आमालाई त्यो अन्त समझदारी, अब रम खोज्नु कता हो भन्दै जानु परेन गोठाको गोठैमा। चप्पल खोल्नु भएको हुन्छ नि बुवाले, फेरि गोबरको डोलोलाई सिङ्गारे हजुर, यसलाई उता हेर कालु कालु, उता हेर बाजेले कसरी पुजार्नु भयो, मैले सिकिराख। ऊ त्यस्तो गर्नुपर्छ, धागो बिटार्नु पर्ने छ त्यसमा, गराउ राम्रो हुन्छ हुन्छ आफै निस्क्यो, त्यही त क्या थुप्रै ल्याइदिएको थियो एकचोटि बाट के भन्छ। आमा त्यसको ढकनी खोइ त आमा, अर्को पनि रहेछ हजुर बुवा, यसले अल्झाउने थियो क्या, हो त्यसैमा उसमा छैन, हो त्यसैमा त घुसार्नु मिल्दैन,
यसले बार्नुहोस् ताँडा होला बुवा, यसले बार्नुहोस् त चामल ल्यायो, चामल छ अनि त्यहाँबाट ऊ पनि त हो घर सँगै के भन्छ तोरण पनि सँगै हिँडेर पुज्ने है पोहोर पराएर अन्त सँगै पुज्यो है यहाँनिर अब हरियो भनेको त पालो रहेछ प्यालो पनि त चाहियो कि छ नि हाल्ला क्या तपाईँले उदुल्ला र थाहा पाउला अहिले किन चला रहेछ आज कहिले प्याट पार्ने होइन आज यसले सुन्दा थर्का छ यो बाउन्दा हाँसला छोरा ल्याएर मिल्यो बाले चाहिँ मालिस गर्दै खुट्टा पनि मालिस गर्दै अन्त खुट्टा पनि मालिस गर्दै भने बाबाले अन्त त्यही त भनेको मैले बेलौती भए नि हुन्छ भनेको झन् घरको बेलौती राम्रो हुन्थ्यो अस्विता यसरी पुज्नु पर्छ यार अस्विताले यसरी पुज्ने गोवर्धन देउता यस्तो मण्डली होइन बुवा गोठाका मण्डली देउता हाम्रो बुवाको कपाल त चाइनिजको जस्तो छ चाइनिज मान्छेको जस्तो बानी बक्सी जाने रोग व्याज के हो त बाले त अगाडि मन अगाडि आइरहेछ त नलखट्नु क्या त्यसलाई नि त्यसले नि हेर्न खोजिया छ हामीले चाहिँ के गरे भनेर काट्दिनु पठाउने टक्कै माथि चुच्चो पार्ने त्यहाँदेखि चरक्क पारेपछि सानो दुलो नमस्कार गर सबैले बादलले नमस्कार गरिसक्नु भयो तिमीले नमस्कार गरिदिऊ ल छोटी तिमीले नमस्कार गरिदिऊ होस् या बास तैँले नमस्कार गरिस् औ नमस्कार अहिले त काम लाग्छ क्या कोइलामा त्यहाँ चढाउनु भएको छ कि बुवाले त्यसरी काटेपछि कस्तो भयो देखाउनु त ल
अझै सानो भयो पालवाला. ल ढाकिदिनुहोस् अब यहाँ बत्ती बाल्नु भयो. अँ तर ज्योति कतातिर छ ज्योति हेरेर ढाक्नु है. बाजेले को बाजेले ए अहिले त्यही भएर अहिले हेर्नु भयो होला मैले के गर्ने रहेछ भनेर. हेर्नु भयो होला क्यालाई के गर्छन् गर्छन् कि गर्दैनन्. मुनेले हेरिरहेछ भन्छ दादाले हो नि त. मुनेले हेरिरहेछ हामीलाई धुप हाल्नु भयो नि. यहाँ धुप हाल्नु भयो कन्ने धुप सालको कराल होइन. मुनेलाई त ल्याइदियो अरे के खुब हेरिरहेछ अहिले. ढोग्न आइज बाबु तैँले नि रोटीहरू खोइ त अगाडि ल्याउँ भएन तढाउनु भयो बुवाले. सित नि फाल्नुपर्छ क्या. मुने भन मुने मुने भनिदिऊ न मुने मुने भनिदिऊ न मुने भन बल्ल ठ्याक्क देखिन अब बुवाले मिलाइदिनु भयो बल्ल यसरी हो कि बत्ती ल हेर मुनेले हेरे अलि बत्ती नि बाबुलाई त टिका पनि गराइदिनु भयो त. अनि सातु सातु पनि सातु पनि छ नि नुन सातु. अनि त्यहाँबाट फेरि अर्को फेरि फुल पनि बाउ नचला न त्यस्तो उहाँ लिङ्गो ढल हो क्या. हुन्छ पूजा मन्दिरमा पनि फुलको थुङ्गोले भए नि हुन्छ क्या. लगाइदिनु भयो तेल सिङ सिङमा छ त छोरा यता यता हिँड्नु त यता हिँड्नु छ त खै छ त सिङ्ग सिङ्गमा लगाइदिनु नजाऊ उता गोरुले हान्छ यता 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 गोरुले हान्छ गोरुले हान्छ कि गोरुले हान्छ कि होइन टिका लगाइदिने हो कि टिकी देख्यौ टिको लगाइदिए बहिले होइन बहिले टिको लगाइदिनु भएको नि होइन. हान्ला हान्ला यता आइज ऊ देखिस देखिस हान चल यहाँ धान नखन्ने रहेछ कि भैँसीले नै बरु यो गोरुले हान्छ सेतो भएपछि देखिन्छ होइन. यो टिकी रहेछ यो मसिन हान्दैन क्या हो. यो गोरुले हान्छ बरु गोरु छ हरामी यिनीहरू नचला अहिले हान्छ अहिले अहिले
अहिले तँलाई हेर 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 देख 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 नचला के नचला बाबु अहिले सुइकाइदिन्छ र अहिले आमालाई अस्ति सुइकाइदिएर कस्तो भएको छ शिशु गरौँ बेलुका मुनि मुनि ल्याए नि त शिशु गर् शिशु गर्ले मुनि मुनि ल्याए त बिर्को छ क्या माथि फुलले लगाइदिए केही हुन्न क्या अहिले तँलाई हान्छ क्या अहिले अहिले नचला भनेको छु छोड अगाडि लगाइदिनु भयो आमाले भइहाल्यो लु त्यही भैँसलाई नै हालिदिए यस्तो अनि यो सातु कति बसाएको यो सातु यो रोटी त्यहाँबाट नुन हाम्रो गाईहरूलाई है अझै खान खोजिरहेको छ हेर्न हेर्न अलि धानलाई हजुर उठ्न जाउँ है यता उता यता यता त्यस्तो नै हानेर हुन्थ्यो होला अहिले तँलाई हान्छ क्या अहिले फेरि टिको लाउन दिन्न क्या त्यही भएर फाले ऊ देख देख तँलाई हान्छ तर नुहाइजाऊ त माथि आएर जा माथि आएर माथि आएर अब सकको काम उता बाहाल हाल्नु जानुभएको छ नचला यहाँ मलाई मलाई लाग्ला अलि आँ फुटे हाले बाख्राको आँ फुटे चाहिँ गरेको नुन दिनुहुन्छ अरे के नुनमा सातु हालेर हुन्छ त्यही गर्ने के अब त्यही तावलामा हालिदिने कि ल्याउनुहोस् यहाँ लगाउँ बाट्न बाटेर भ्याइयो अब माथि बान्न जाँदा हुनुहुन्छ बुटामा माथि ठुलो हाँगामा बान्नु ठुलोमा तोरन पनि बाँधियो ल रोटी सोटी झुन्नाएर त्यहाँ रुखबाट यहाँ नचलाइदिनु तनक्क पारेर हाँगामा त्यसमा यताको हाँगामा त ठुलोमा बान्नु र त्यहाँबाट भन्छ अहिले ओए स्वामी त मैले बडा ठिक ठाउँमा रोपेको छु अन्त तर नै बान्नको लागि रोप्या नै भएछ कि कसो हजुर होइन तपाईँले सानोमा बान्नु भयो क्या ठुलोमा बान्नु क्या लाग्छ के यतापट्टि के यता ओह्राडा बान्नु कि तपाईँ ओल्तिराडा बान्नु पर्ने पोल्तिराडा बान्नु हो क्या अल जानुमा त तँ तँ डाँडा डाला लास लाग्यो त्यसले लास अलग्गै लास्छ क्या त्यो सानो त लसिन्छ यो त ओरिया ढाले पो हुन्छ त हो त्यसो भए बाँधेको हुन्छ त्यति बान्नलाई नि त्यसरी रुन थाल्नु अलि टाइट गर्नु अझ टाइट गर्नु के त्यो पछि त धेरै झुन्निन्छ क्या फुस्किन्छ क्या यो फुस्किन्छ क्या बुढो यो पछि नि तन्किँदै जान्छ जुन अनि तल्लै जान्छ क्या झुट लिएर झोल झोलिएको तुरन्त राम्रो हुन्छ ल ठिक छ स्वामी रोपिदिएको थियो र
कति छिटो बढ्ने रहेछ क्या यत्रो सानो थियो यत्रिका डाला त तर बडा ठुल्ठुला भएछ यो काट्ने भनेको त्यसलाई त काट्न नकाट्न ठिक रहेछ यो त किन काट्ने जुम्मा भने क्या जुम्मा बनाउने भनेर के आफै हुन्छ नि जुम्मा पछि ठुलो भएस काटेर जुम्मा हुने थोरै मन्दिरमा पनि तोरण बाटियो त्यो भएपछि भइहाल्यो बाजालाई अगाडि पर्छ यसलाई त काटेर छुमको मन पर्छ मैले दैले पनि भयो ठुलो बानेर हामी त राम्रो गर।